मलाई यो फेसबुक लाइभमा हेर्नुहुने संसारभरिका सबै प्रभुका जनहरूमा परमेश्वरले आशीर्वाद दिनुभएको होस् र तपाईको मनोकांक्षा पूरा भएको होस् भन्ने मेरो प्रार्थना छ। हामी नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीमा परमेश्वरलाई आराधना सेवा गर्नको लागि उपस्थित भएका छौं र आजको यो आराधना सेवा संगतिमा म तपाईहरुको बीचमा मत्ती 7 अध्याय ध्यान गरेर सुन्नु होला। मत्ती 7 अध्यायको 13 पदबाट 20 पदसम्मका खण्डहरू पढेर अनि हामी यसमा ध्यान गर्ने छौं। मत्तीको सुसमाचार 7 अध्यायको 13 पदबाट 20 पदसम्म यहाँ यसरी छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ के काँडाका बोटबाट अंगुर अथवा सिउँडीबाट अंजीर टिपिन्छ र? त्यसैगरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र समर्पित भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको जय होस्। हामीसँग बोल्नुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाम। आमेन। प्रभु येशू ख्रीष्टले यो खण्डमा दुईटा बाटोको विषयमा चर्चा गर्नु भएको छ। एउटा नष्टमा पुर्याउने बाटो, एउटा जीवनमा पुर्याउने बाटो। यो छान्ने काम चाहिँ हाम्रो नष्टमा पुर्याउने बाटोमा हिँड्ने कि जीवनमा पुर्याउने बाटोमा हिँड्ने। परमेश्वरले दिने जीवन अनन्त जीवन, अनन्त जीवन। जब जीवनमा पुर्याउने बाटोमा हामी हिँड्छौं नि, हामी अनन्त जीवनको बाटोमा हिँड्छौं। आमेन। जब हामी नष्टमा पुर्याउने है, नाशमा पुर्याउने बाटोमा हिँड्छौं, हाम्रो जीवनमा आशा भन्ने कुरो हुँदैन। त्यसकारण छनौट हाम्रो अगाडि परमेश्वरले राखिदिनु भएको छ। अनि ती बाटाहरू कस्ता छन् भनेर त्यसको पनि यहाँ व्याख्या गरिएको छ। ती बाटाहरू कस्ता हुन्छन्? म व्यवस्थाको पुस्तक 30 अध्यायको केही पदहरू तपाईहरुको अगाडि पढ्न चाहन्छु। व्यवस्थाको पुस्तक 30 अध्यायको 11 पदबाट मैले तपाईहरुको अगाडि पढ्न चाहन्छु।
यसरी आज मैले तिमीहरूलाई दिएका आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले तो ल्याइदिएर हामीलाई बताइदिने र हामी तो पालना गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने तो स्वर्गमा छैन। परमेश्वरको वचन स्वर्गमा छैन, अहिले यहाँ हाम्रो हातमा आइसकेको छ। स्वर्गमा छैन। 13 पद, कसले सागर पारी गएर हामीलाई तो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी तो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने तो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। 15 पदमा, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परम प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदैछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। 17 पदमा, तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिमीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु र एर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बाल बच्चाहरू जिउन सक र परम प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परम प्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानु भएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। परमेश्वरले हामीलाई आफ्नो वचनमा स्पष्टसँग भन्नुभएको छ, मैले तिमीहरूलाई जीवन र वृद्धि पनि दिएको छु, आशिष पनि दिएको छु। तर तिमीहरूले जीवन, वृद्धि र आशिषलाई नरोजेर तिमीहरू नाश र श्रापलाई रोज्छौ भने मैले के गर्ने? स्वर्गका परमेश्वरको आवाज उहाँले तपाईलाई भन्दै हुनुहुन्छ, मैले तिमीलाई जीवन, वृद्धि र आशिष दिएको छु। एकातिर जीवन, वृद्धि र आशिष छ, अर्कोतिर नाश र श्राप छ। अनि अहिले हामीले पढेको खण्डमा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? 14 पदमा, मत्ती 7 अध्यायको 14 पदमा, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। जीवन, वृद्धि र आशिषलाई भेट्टाएर त्यो बाटोमा हिँड्ने मान्छे थोरै हुन्छन्। हाम्रो मण्डली चाँगु नारायण नगरपालिका वार्ड नम्बर 2 मा छ। हाम्रो मण्डली के यहाँको जनसङ्ख्या यति मात्रै हो त? हाम्रो मण्डली भित्र अहिले हामी 50-60 जना छौं। के यति मात्रै यहाँको जनसङ्ख्या हो त? के यो 60-70 जना अथवा हाम्रो मण्डलीका सदस्य सबै गरेर 150-200 जनाले के यतिले मात्रै परमेश्वरलाई पछ्याउने हो त?
के अरू मान्छेले पछ्याउनु पर्दैन? प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? जीवनको बाटो कठिन हुन्छ, जीवनको बाटो, आशिषको बाटो, वृद्धिको बाटो सजिलो हुँदैन, कठिन हुन्छ। तर जब यो कठिन भए तापनि जब यसलाई रोजेर हिँड्छौ नि, तिमीहरू दीर्घायु पनि हुन्छौ, तिमीहरू वृद्धि पनि हुन्छौ, तिमीहरू अनन्त जीवनमा पनि हुन्छौ। कति पटक मानिसहरूलाई परमेश्वरको वचन पछ्याएर हिँड्न, आज्ञा पालन गरेर हिँड्न मन पर्दैन, किनभने कति कुराहरू परमेश्वरको वचनले हामीलाई नगर्नको लागि आदेश दिएको छ। परमेश्वरको वचनले हामीलाई परमेश्वरको आज्ञा पालन गरेर जिउ भनेर सिकाएको छ। तर यो फराकिलो बाटोमा हिँड्ने है, तपाईले 13 पद हेर्नुस्, यहाँ मत्ती 7 अध्यायको 13 पदमा, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ। यो नाशको बाटोबाट भित्र पस्ने धेरै हुन्छन्, जीवन र आशिषको बाटोबाट भित्र पस्ने थोरै हुन्छ। अनि हामीलाई के लाग्छ भने धेरै मान्छेले चाहिँ यो पछ्याउँछ, त्यसकारण यसको पछि लाग्छ। त्यस्तो होइन, त्यस्तो होइन। मानिसहरूले परमेश्वरलाई पछ्याउन भन्दा मानिसहरूले बनाएका विधि विधानलाई पछ्याउन मन पराउँछन्। बुझ्नुभयो? विधि विधानलाई पछ्याउन मन पराउँछन्। मर्कुसको सुसमाचार 7 अध्यायको केही पद म तपाईहरुको अगाडि पढ्न चाहन्छु। मर्कुसको सुसमाचार 7 अध्यायको 8 पदबाट म केही पद पढ्छु, तपाईहरुले ध्यान दिएर सुन्नुस्। मर्कुसको सुसमाचार 7 अध्यायको 8 पदबाट, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। आफ्नो परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। किनभने मूसाले भनेका छन्, आफ्ना आमा बाबुलाई आदर गर र जसले आमा बाबुको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ। यदि कुनै मानिसले आफ्ना बाबु वा आमालाई मबाट जे जति मद्दत तपाईहरुलाई मिल्नु पर्ने त्यो कुर्बान हो अर्थात परमेश्वरलाई चढाइएको छ भन्छ भने तिमीहरू त्यसलाई आफ्ना बाबु आमा बाबुको निम्ति फेरि केही गर्न दिदैनौ। यसरी तिमीहरू आफ्नो चलि आएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ अनि यस्तै अनेक कामहरू तिमीहरू गर्छौ। यो कुर्बान भनेको के हो म तपाईलाई बताउँछु। बाइबलले भन्छ आफ्ना बाबु आमालाई आदर गर। है, बाबु आमालाई आदर गर्ने भनेको के हो? बाबु आमालाई प्रेम गर्ने। प्रेम गर्ने भनेको के हो? भोक लाग्दा खाना दिने, जाडो हुँदा लुगा लाउन दिने, बिरामी हुँदा हस्पिटल लैजाने, हैन, देखरेख गर्ने, वास्ता गर्ने भनेको। तर कतिजना मानिसहरूले कस्तो परम्परा बनाछन् भने बाबु आमालाई गर्नुपर्ने यो सबै कर्तव्य मैले कुर्बानीको रूपमा परमेश्वरलाई चढाए। कुर्बानीको रूपमा परमेश्वरलाई चढाए। त्यो कारणले अब मैले बाबु आमालाई केही गर्न पर्दैन भन्ने प्रकारले उम्किन्छन् मान्छे। त्यस्तो प्रकारले विचार गर्नु, त्यस्तो प्रकारले सोच्नु, त्यस्तो प्रकारको परम्परा बनाउनु ठीक छैन।
त्यस्तो प्रकारको परम्परा, परमेश्वर त्यस्तो प्रकारको परम्पराको विरुद्धमा हुनुहुन्छ। त्यस्तो प्रकारको परम्परा परमेश्वरलाई मन पर्दैन। त्यसकारण येशू प्रभुले भन्नुहुन्छ मृत्युमा पुर्याउने बाटो फराकिलो हुन्छ है। मान्छेले अनेक तरिका निकाल्छ परमेश्वरको वचन इन्कार गर्न, आफ्नो परमेश्वरमा विरुद्ध भएको स्वार्थी इच्छा पूरा गर्न समाजमा अनेक प्रकारको तरिका निकालेका हुन्छ। अनेक प्रकारको तरिका पवित्र धर्मशास्त्र बाइबलले भन्छ त्यस्तो तरिका निकालेर परमेश्वरको वचनको विरुद्धमा जिउनु भनेको फराकिलो बाटोबाट हिँड्नु हो। र यस्तो प्रकारको फराकिलो बाटोबाट हिँड्ने मान्छेले आशिष पाउँदैन, श्रापित हुन्छ, त्यो मान्छे नष्टमा पुग्छ। तर परमेश्वरको वचनलाई स्वीकार गरेर, विश्वास गरेर, परमेश्वरको वचनमा समर्पित भएर परमेश्वरको वचन अनुसार जिउने मान्छेले जीवनमा वृद्धि ल्याउँछ, जीवनमा आशिष ल्याउँछ अनि जीवनमा अनन्त जीवन प्राप्त गर्छ। आमेन। आज बिहान छनौट तपाईहरुको अगाडि छ, मेरो अगाडि छनौट छैन। मैले पनि छान्न पर्छ है। मैले पनि जीवनको बाटो छान्ने कि नष्टको बाटो छान्ने? हरेक व्यक्तिले, यो संसारका प्रत्येक व्यक्तिले। तर परमेश्वरले कुनै पनि मान्छेलाई जबरजस्ती घेक्र्याएर तैले यो मान भनेर भन्नुहुन्न। अहिले संसारमा लगभग 7 अर्ब मान्छे छन्। 7 अर्ब, 7 अर्ब भन्दा केही बढी छ है संसारमा। त्यो मध्ये 3 अर्ब जति मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ। 3 अर्ब जतिको मान्छेले प्रभु येशूलाई विश्वास गर्छन्, बाँकी 4 अर्ब मान्छेले गर्दैन। यो 4 अर्ब मान्छेलाई सुसमाचार सुनाउन यदि परमेश्वरले चाहनुभयो भने स्वर्गबाट 4 अर्ब स्वर्गदूत पठाइदिन सक्नुहुन्छ। एउटा मान्छेलाई एउटा स्वर्गदूत। त्यो स्वर्गदूतले त्यो मान्छेलाई घेक्र्याएर परमेश्वरको राज्यमा डोर्याउने। ल विश्वास गर भनेर, गरेन भने झापट हान्नु। गरेर स्वर्गदूत लगाएर पनि परमेश्वरले गर्न सक्नुहुन्छ। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न। परमेश्वरले मान्छेलाई स्वतन्त्र इच्छा दिनुभएको छ। जीवनको बाटो रोज्ने कि मृत्युको बाटो रोज्ने, त्यो मान्छेलाई स्वतन्त्रता दिनुभएको छ। आमेन। परमेश्वरले अनि यो सुसमाचार सुनाउने जिम्मेवारी पनि परमेश्वरले मण्डलीलाई दिनुभएको छ। मण्डलीले नाशमा गइराखेका मानिसहरूलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाएर उनीहरूलाई जीवनमा फर्काउनु पर्छ। तपाईको आफन्त, नातेदार, साथीभाइ, सहकर्मी है, को गरे तपाईको साथीभाइ, आफन्त, नातेदार, सहकर्मी, छिमेकी, यो 4 प्रकारका मान्छेलाई मृत्युको बाटोमा गइरहेछ भने त्यसलाई त्यहाँबाट रोकेर जीवनको बाटोमा फर्काउने काम तपाईको। आमेन। तपाईले त्यसो गर्नुहुन्न भने त्यो मान्छे प्रभु येशू ख्रीष्टलाई नचिनिकन मर्यो र नरकमा गयो भने प्रभु येशू ख्रीष्टले त्यसको रगतको दोषी तपाईलाई ठहर्याउनु हुनेछ। किनभने तपाईले परमेश्वरलाई चिन्नु भएको छ नि त। तपाईले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि तपाईले आफ्नो आफन्त, नातेदारलाई सुसमाचार सुनाउनुहुन्न है। तपाईले बाध्य पार्न सक्नुहुन्न। तपाईको काम भनेको सुसमाचार सुनाउने। परमेश्वरको वचन नसुनेको कारणले मान्छे गलत बाटोमा हिँडेको हुन सक्छ। परमेश्वरको वचन नबुझेको कारणले मान्छेले जीवनको मार्ग छोडेको हुन सक्छ। यहाँ झुटा शिक्षाको कुरा पनि छ। तपाईले यहाँ तलपट्टि पढ्नुभयो भने झुटा शिक्षकहरू आएर परमेश्वरको वचनलाई टेढमेढ पारेर अर्कै कुरा मान्छेले सिकाइराखे। जीवनको मार्गको कुरा सिकाउनु पर्ने, मृत्युको मार्गको कुरा सिकाइराखेको छ। यहाँ 15 पदबाट तल तपाईले हेर्नुभयो भने झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छ।
यहाँ झुटा अगम वक्ताहरूदेखि होशियार हुन हामीलाई आह्वान गरिएको छ। झुटा अगम वक्ताहरूले जीवनको बाटोलाई तोडमोड गरेर नष्टको बाटो सिकाउँछन्। यहाँ पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट लेखिएको छ, स्पष्ट लेखिएको छ। झुटा शिक्षकहरूको फल हामीले धर्मशास्त्रमा देख्छौँ है। यहाँ पहिलो यूहन्ना 4 अध्यायको 5 र 6 पदमा झुटा शिक्षकहरूको विषयमा केही कुरा बताछ। पहिलो यूहन्ना 4 अध्यायको 5 र 6 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। 5 र 6 पद यसरी छ, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौं, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। भ्रम पार्ने आत्मा पनि यो धरतीमा छ, सत्यको आत्मा पवित्र आत्मा पनि हुनुहुन्छ। सत्यको आत्मा। आज मान्छेले जीवन र मृत्युको मार्ग छुट्याउन सकिरहेका छैन, मृत्युको मार्गमा हिँडिरहेका छन्। सत्य वचन र झुटा वचन के हो छुट्याउन सकिरहेका छैन। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्छ है, झुटा अगम वक्ताहरू पनि छन्। तिनीहरू भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू हुन्छन्। भित्रपट्टि डरलाग्दो बुवासा। यस्तो प्रकारका शिक्षाहरू सिकाएर मानिसहरूलाई भ्रमित पार्ने, मानिसहरूलाई परमेश्वरको बाटोबाट तर्काउने, साँगुरो बाटोमा हिँडिराखेको मान्छेलाई फराकिलो बाटोमा पुर्याइदिने हैन। एक थरीका शिक्षा दिने मान्छेहरू अहिले कस्ता आछन् भने सच्चै चर्च रे, सच्चै। अनि तपाईले जे गरे पनि हुन्छ। उनीहरूले बाइबल पनि पढ्छन्, भेटी पनि चढाउँछन्, येशूसँग प्रार्थना पनि गर्छन्, घरमा गएर आफ्ना परम्परा पनि मान्छन्। घरमा गएर परम्परा पनि मान्छन्, जे पनि गर्नुहुन्छ। त्यस्तो प्रकारको परमेश्वरको वचनलाई एकदमै तपाईको चाहिँ नि सबै परम्परासँग मिलाइदिएर अनि मान्छेलाई भ्रमित पार्ने, त्यो मान्छेलाई भ्रमित पार्दिने, अनि त्यो मान्छेले मुक्ति पनि पाउँदैन अनि नाशमा पुग्छ, नाशमा पुग्छ। त्यसकारण सबभन्दा पहिला त तपाई हामी सजग हुनु पर्यो। तपाई साँगुरो बाटोमा, जीवन र वृद्धिको बाटोमा, आशिषको बाटोमा हिँड्नु भएको छ कि तपाई फराकिलो बाटो, नाशको बाटो, श्रापको बाटो, नष्टको बाटो हिँड्नु भएको छ? आफूलाई जाँच्नु पर्ने बेला छ। हामीले आफूलाई जाँचौं। परमेश्वरको जीवित वचन अनुसार जिउने मान्छेलाई फलबाट चिनिन्छ भन्छ। के काँडाको बोटबाट अंगुर र सिउँडीबाट अन्जीर टिपिन्छ र? काँडाको बोटबाट तपाईले अंगुर टिप्न सक्नुहुन्छ? काँडाको बोटमा अंगुर कहिले पनि पाउँदैन। त्यसकारण फलबाट चिन। साँगुरो बाटोमा हिँडेछ कि फराकिलो बाटोमा हिँडेछ, त्यसको जीवनको फलबाट चिन भनेर धर्मशास्त्रले हामीलाई आह्वान गरिरहेका छ। यो फराकिलो बाटोमा हिँड्ने मानिसहरू परमेश्वरको वचनहरू भन्दा पनि व्यक्तिहरूप्रति वफादार हुने,
परमेश्वरको वचनमा समर्पित भएर जिउन पर्ने, तर व्यक्तिहरूप्रति वफादार हुने, हैन? व्यक्तिलाई खुसी पार्ने, व्यक्तिलाई प्रभाव पार्ने र आफूलाई आत्मिक देखाउने। यदि त्यस्तो प्रकारको सोचाइ र त्यस्तो प्रकारको आत्मिकतामा कोही जिउँछ भने त्यो फराकिलो बाटोतिर छ भनेर हामीले अनुमान लगाउनुपर्छ। यस्ता नामधारी क्रिस्चियनहरू पनि हुन सक्छन्। यहाँ 21 पदमा प्रभु येशूले के भन्नुहुन्छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्दैन। जो परमेश्वरलाई खुसी पार्ने गरी जीवनमा कतै भुलचुक भयो भने पश्चाताप र प्रायश्चित गरेर परमेश्वरमा समर्पित भएर जिउने मान्छे मात्रै साँघुरो बाटोबाट छिर्छ। याद गर्नुहोस्, व्यक्तिलाई खुसी पार्न चाहने तर परमेश्वरलाई खुसी पार्न नचाहने मान्छे सृष्टिकर्तालाई भन्दा सृष्टि गरिएको थोकलाई पुज्छ। पुज्न पर्ने सृष्टिकर्तालाई, तर उसले सृष्टि गरिएको थोकलाई पुज्छ। सृष्टिकर्तालाई पुज्न पर्ने। हामी सबैले सृष्टिकर्ता परमेश्वरलाई बुझ्नुपर्छ। उपदेशकको पुस्तकमा उपदेशकले चुनौती दिन्छन्। उपदेशकको पुस्तक 12 अध्याय पढ्नुहोस्। उपदेशकको पुस्तक 12 अध्यायको 1 र 2 पद। दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। कतिपटक मान्छेको सोचाइ के छ भने बुढो भएर मर्ने बेलामा मात्रै धर्म कर्म गर्ने, जवान हुँदा मोज गर्ने भन्ने मान्छेको सोचाइ छ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ युवावस्थामा आफ्नो सृष्टिकर्ताको खोजी गर। हामीले के गर्छौँ? सृष्टिकर्ताको खोजी गर्दैनौँ, सृष्टि गरिएको कुराको खोजी गरेर जुन चाहिँ राम्रो भेटायो त्यसलाई बुझ्छौँ। हामी कति मूर्ख छौँ। संसारका मान्छे, फराकिलो बाटोमा हिँड्ने मान्छे कति मूर्ख छन्। त्यति पनि हिसाब किताब लाउन सक्दैनन् सृष्टिकर्ताको आराधना गर्ने कि सृष्टि भएको कुराको आराधना गर्ने। त्यति पनि दिमागले भ्याउन सक्दैनन्, त्यति पनि छुट्याउन सक्दैनन्। अनि त्यस्ता मान्छे विनाशमा नगएर को जान्छ? त्यसकारण तपाईँ र हामी सचेत हुनुपर्छ। दोस्रो कुरा, ती फराकिलो बाटोमा हिँड्ने मानिसहरू परमेश्वरको महिमा र आदर भन्दा तिनीहरू आफ्नै चाहनासँग बढी सरोकार राख्छन्। परमेश्वरको आदर, इज्जत, सम्मान, महिमा, प्रशंसा गर्नुपर्ने सट्टामा तिनीहरूले आफ्नै चाहना बढी राख्छन्, आफ्नै चाहनामा सरोकार बढी राख्छन् है। तिनीहरूको शिक्षा परमेश्वरमा केन्द्रित हुनुको साटो आफैमा केन्द्रित हुन्छ। शिक्षा दिँदा परमेश्वरलाई महिमा दिने किसिमले शिक्षा दिन पर्नेमा आफूलाई ठुलो बनाउने किसिमले मान्छेले शिक्षा दिन थालेछ। आफैलाई ठुलो बनाउने किसिमले। पवित्र धर्मशास्त्र बाइबलले भन्छ यस्ता क्रियाकलाप गलत क्रियाकलाप हो भन्छ। तेस्रो कुरा, फराकिलो बाटोमा हिँड्ने मानिसहरू तिनीहरूले परमेश्वरको वचन विपरीत भए पनि मानवीय शिक्षाहरू र परम्परालाई स्वीकार गर्छन्। परमेश्वरको वचन विपरीत भए पनि मानवीय शिक्षाहरू र परम्पराहरूलाई स्वीकार गर्छन्।
विश्वास गर्छन्। हामी हिँड्न पर्ने परमेश्वरको वचन अनुसार। परमेश्वरले मानिसले बनाएको परम्परा, प्रभु येशू ख्रीष्टले मानिसले बनाएको परम्पराको विरोध गर्नुहुन्छ हैन। अघि हामीले पढ्यौं मर्कुस 7 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचन इन्कार गरेर तिमीहरूले कति धूर्ततासँग परमेश्वरको वचनलाई टाढिदिन्छौ, कति धूर्ततासँग परम्परा कायम राख्नु। त्यसकारण मण्डलीमा कुनै कुराको पनि यस्तै प्रकारले गर्नुपर्छ भन्ने परम्परा छैन। परमेश्वरको वचन कतिपटक हामी विवाद गर्छौं, मान्छे मरेपछि गाड्नुपर्छ। बाइबलमा मान्छे मरेपछि गाड्नुपर्छ भन्ने कहाँ लेखेको छ? यहुदी जातिले गाडे भनेर हामीले गाड्ने हो? बाइबलमा एउटा कुरा लेखेको छ मान्छे मरेपछिको विषयमा। म एउटा प्रसङ्गमा तपाईलाई बताउन लागे यो, तपाईले बुझ्नुपर्छ मान्छे मरेपछि गाड्ने हो कि पोल्ने हो भनेर। फेरि हाम्रो पास्टरले मलाई लयर पोल्देला भन्नु होला है, त्यो चिन्ता नगर्नुस् है। तपाईँ मरेपछि तपाईँको इच्छा, तपाईँले मर्नभन्दा अगाडि जे भन्नुहुन्छ त्यही पुरा गरिदिन्छ मान्छे। तर यहाँ परमेश्वरले आदमलाई के भन्नुभयो भने, आदमले पाप गरिसकेपछि आदमलाई श्राप दिँदा यहाँ उत्पत्ति 3 अध्यायको 19 पदमा भन्नुभएको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो एउटा मात्रै वचन छ मान्छे मरेपछि के गर्ने भनेर बाइबलमा। परमेश्वरले भन्नुभएको छ त माटैबाट निकालिएको होस्, त माटै होस्, त माटैमा मिल्नेछस्। माटोमा पाइने तत्त्व सबै मान्छेको शरीरमा पाइन्छ, तर मरेको मान्छेको शरीरलाई माटो कसरी बनाउने भनेर बाइबलमा लेखेको छैन। तपाईले गाडेर पनि माटो बनाउन सक्नुहुन्छ, तपाईले मान्छेको शरीरलाई पोलेर खरानी बनाएर पनि माटो बनाउन सक्नुहुन्छ। पानी चाहिँ बनाउन पाइएन। पानी बनाउनु भयो भने वचनको विरुद्ध हो। त्यस हुनाले मैले यो विषयमा विवाद गर्दिनँ। बाले पनि मलाई सोध्नु भएको थियो, मेरो बाले विश्वास गर्नुभयो, प्रभुमा ग्रहण गर्नुभयो। बप्तिस्मा लिने भनेको नारायणीमा बप्तिस्मा लिनलाई मैले बा तयार हुनुभएको थियो, एउटा पास्टरलाई पठाइदिएको, तिनले बा बिरामी हुनुभएछ। अनि त्यहाँबाट चाहिँ बालाई त यो अहिले यो चिसो पानीमा डुबाउन सकिन्न, मैले त बप्तिस्मा नदिकन आएँ भने मलाई कमसेकम पानीको, तातो पानीको व्यवस्था गरेर भए पनि बुढालाई डुबाइदिनु पर्थ्यो नि भने मैले, होइन। पास्टरले अलिकति विवेक पुर्याउन सकेन। अनि बाले बप्तिस्मा लिन पाउनु भएन। त्यसपछि बिरामी भइरहनु भयो। अनि मर्ने बेलामा केही दिन अगाडि मलाई सोध्नु भयो, तिमीहरूले गाड्नै पर्छ कि अरू पनि केही उपाय छ भन्नुभयो। मैले भने मान्छे माटोबाट बनाएको, परमेश्वरको वचन देखाएर भने मैले, परमेश्वरले यसो भन्नुहुन्छ, त माटै होस्, त माटैबाट बनेको होस्, त माटैमा मिल्नेछस्। अनि माटोमा मिलाउनलाई के गाडेर मात्रै मिल्छ त अरू तरिकाबाट माटोमा मिलाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु। खरानी बनाएर पनि माटोमा मिलाउनु मिल्छ भन्ने मैले। अनि बाले भन्नुभयो त्यसो भए त्यो बिजुलीबाट पोल्ने ठाउँमा लगेर मलाई बिजुलीले पोलेर अनि मलाई माटो बनाइदिए भन्नुभयो। मैले बाले जे भन्नुभएको थियो त्यही गर्ने। मेरो काकाहरूले भन्नुहुन्थ्यो यो दाउराले नजलाएर किन यसो गरेको, मैले बाको इच्छा पुरा गरेको भने। मेरो बाको इच्छा मैले पुरा गर्नु पर्यो। मेरो इच्छा पुरा गर्ने हो, तपाईँहरूको इच्छा पुरा गर्ने हो, मर्ने मान्छेको इच्छा पुरा गर्नु पर्यो। मर्ने मान्छेले माटोमा गाड्दियौ भन्यो भने हामीले गाड्ने ठाउँ खोजेर भए पनि गाडिन्छ। मैले मेरो छोराछोरीलाई के भनेको छु भने मलाई चाहिँ पोल भनेको छु, म मरेपछि मलाई पोलेर खरानी बनाएर माटोमा मिलाउ भनेको छु। किनभने उनीहरूले चाहिँ गाड्ने ठाउँ नभेटाएर उनीहरूले मेरो बढी शरीरलाई चाहिँ तपाईँको डुलाको डुलाइ गर्नु पर्यो भने उनीहरूलाई दुःख भयो, है। मेरो छोराछोरीलाई दुःख हुनु भएन। त्यसकारण चाहिँ यसमा विवाद गर्नु जरुरी छैन। तर मान्छेले के गर्छ, परम्परा बनाएर चाहिँ गाडेन भने स्वर्ग जान्न भन्छ। क्रिस्चियन मरेर त्यसलाई गाडेन भने स्वर्ग जान्न भन्छ, त्यो गलत, त्यो बाइबलीय होइन। त्यसकारण यस्तै धेरै परम्पराहरू मान्छेले बनाउँछन्। अनि यो परम्परामा विवाद गरेर मण्डली विभाजित गरेका छन्। त्यसकारण हामीलाई सुझबुझ र शिक्षा महत्त्वपूर्ण छ। हामीले ठिक शिक्षा बुझ्नुपर्छ, ठिक प्रकारले जिउनुपर्छ। त्यसकारण परम्पराको पछि हामी लाग्नु हुँदैन।
हामी परमेश्वरको जीवित वचनको पछि लाग्नुपर्छ, साँघुरो बाटोबाट हिँड्नुपर्छ है। फराकिलो बाटोबाट हिँड्न थाल्नुभयो भने चाहिँ तपाईँ नाशमा पुग्न सक्नुहुन्छ, श्रापित अवस्थामा पुग्न सक्नुहुन्छ, तर त्यहाँबाट फेरि फर्केर आउन तपाईँलाई गाह्रो हुनुहुन्छ। त्यसकारण यहाँको वचनले हामीलाई दिएको शिक्षा त्यही हो। चौथो कुरा, यी फराकिलो बाटोमा हिँड्ने मान्छेहरूले आफैलाई परमेश्वरको पूर्ण शिक्षामा बलियो बनाउनु भन्दा सत्यलाई स्थापित गर्ने तिनीहरूको अन्तिम अधिकारको रूपमा धार्मिक अनुभवहरू र अलौकिक प्रदर्शनहरू खोज्छन् र त्यसै अनुरूप प्रतिक्रिया दिन्छन्। आजकल मण्डलीमा यो सपना देखेर मैले सपना यस्तो देखेँ भन्ने मान्छेहरू छन्। सपना देखेको दर्शन, तपाईँले सपनामा केही चिज देख्नुभयो तर वचनको विपरीत छ भने तपाईँको सपना बेकारको सपना हो। सपनामा देखेको सबै कुरा सत्य हुँदैन है। कुनै कुनै हुन्छ, यीशु भन्ने एकजना व्यक्ति बाइबलमा उनले जे सपना देखेका थिए त्यो सबै सपना सत्य भएको पनि देखे। परमेश्वरले विशेष ज्ञान र बुद्धि सपनाबाट पनि कहिलेकाहीँ आफ्ना मानिसहरूलाई प्रकट गर्नुहुन्छ, तर तपाईँले जिन्दगीमा देखेका सबै सपनाका दर्शनहरू वचन अनुसार छैनन् भने ती बेकारका है। त्यस्ता कुराको पछि लाग्नु हुँदैन। तर यो फराकिलो बाटोमा हिँड्नेले के भन्छ, आफ्नो जीवनका कति अनुभवहरूलाई विचार गरेर त्यसैलाई व्याख्या गरेर यही हो परमेश्वरको वचन भनेर परमेश्वरको वचनलाई टेनमेन्ट पारिदिन्छ हैन। कोरियाबाट एउटा महिला आएर म येशूको छोरी हो भनेर हाम्रो प्रधानमन्त्रीलाई होली वाइन खुवाइन्। अझै पत्र पत्रिकामा त के पनि आयो भने मूलको बिर्य मिसाएको वाइन पनि भनिदियो हेर्नुहोस्। अनि प्रधानमन्त्रीलाई खुवाइन्छ। अनि क्रिस्चियनहरू यस्ता हुन्छन् भनेर त्यही एउटा घटनालाई चाहिँ लिएर नेपालका क्रिस्चियनहरूलाई चाहिँ आरोप लगाउनु हैन। हामीहरू कोही पनि त्यो खान गएन, त्यसमा सहभागी पनि भएन, किनभने त्यो फराकिलो ढोका हो। हामी त्यस्तो प्रकारको फराकिलो ढोकाबाट हिँड्दैन, हामी साँघुरो ढोका परमेश्वरको जीवित वचन अनुसार हिँड्छौँ। त्यसकारण यस्ता कुरालाई पनि हामीले आधार बनाएर परम्परा स्थापित गर्नु हुँदैन अनि त्यस्ता परम्पराको पछि पनि लाग्नु हुँदैन। यो फराकिलो बाटोमा हिँड्ने मान्छेहरूको अन्तिम कुरा, तिनीहरूले सत्य सिद्धान्तलाई सहने छैनन् तर अधार्मिकताको फराकिलो ढोकाबाट उद्धार प्रदान गर्ने शिक्षकहरूको खोजी गर्छन्। चर्चमा अलि पास्टरले कडा शिक्षा दिए भने यो चर्चमा जानु भन्ने पास्टर त कडा शिक्षा, अलि लुज चर्चमा जानुपर्छ, अलि शिक्षा कम दिने है, अनि हँसाउने चर्चमा जानुपर्छ है। हँसाउने, नाच्न पाइने, खान पाइने चर्च है। मैले त्यस्तो पनि सुनेको छु कति मानिसहरू। चर्चमा जाने भनेको परमेश्वरको वचन सुन्न हो, जीवित परमेश्वरको वचन। मैले भने यो स्वर्गमा पनि छैन, समुद्रको पल्लो किनारमा पनि छैन, यो हाम्रो हातमा छ, हृदयमा छ, मुखमा छ। परमेश्वर बोल्नु भएको छ। यो वचनको हामीले ठीक व्याख्या बुझ्न पर्छ। जब यसको ठीक व्याख्या बुझ्छौँ यसले हामीलाई साँघुरो ढोकाबाट हिँड्न सहायता गर्छ। त्यसकारण आज मैले तपाईहरुलाई अनुरोध गर्न चाहन्छु है, फराकिलो बाटोमा हिँड्न धेरै तरिकाहरू छ, तर साँघुरो बाटो जुन प्रभु येशू ख्रीष्टबाट हामी जान्छौँ यो कठिन छ। परमेश्वरमा समर्पित भएर जिउनुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरलाई मान इज्जत दिनुपर्छ। जिन्दगीमा लापरवाहीका साथ जिउन पाइँदैन, कठिन छ। तर यही कठिन बाटोले तपाईलाई वृद्धि बनाउँछ, तपाईलाई आशिष दिन्छ अनि तपाईँ आशिषित भएर अनन्त जीवनसम्म जिउनुहुन्छ। आज जीवनलाई रोज्ने कि मृत्युलाई रोज्ने तपाईको हातमा छ। केलाई रोज्ने? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनबाट हामीसँग बोल्नु भयो। प्रभु, हामी जीवनलाई रोजेर तपाई येशू प्रभुले देखाउनु भएको साँघुरो बाटो, जीवनको बाटो, वृद्धिको बाटो र आशिषको बाटोबाट हिँड्ने मानिस हामीलाई बनाउनुहोस्।
नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीमा आज उपस्थित हुनुभएका मानिसहरू र मेरो वचन संसारबाट सुनिरहनु भएका सबै मानिसहरूले यो साँघुरो बाटो तपाईँ प्रभु येशू ख्रिस्टले दिनुभएको बाटो र तपाईँले दिनुभएको जीवन वृद्धि र आशिषको बाटोबाट हिँड्न आफूलाई समर्पित गर्न सक्नु भएको छ। तपाईँको पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, हामीहरूलाई आशिष दिनुहोस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएकोमा तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्ट। आमेन। जय मसीह। एन्ड गरिदिउँ त्यहाँ, अनि एन्ड गरिदिएपछि शेयर पोस्ट